नमस्ते म डक्टर गोकर्ण दाल एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखामा किर्जन्य रोग शाखा प्रमुखको रूपमा कार्यरत छु खास गरी यहाँले भने जस्तै हामी पछिल्लो पटक देशको पचहत्तरवटा जिल्लाबाट डेङ्गु केसहरू रिपोर्ट भएको छ त्यसमध्ये हिजो बेलुकासम्मको हाम्रो अपडेट अनुसार झन्डै पाँच हजार उन्तिसवटा केस चाहिँ रिपोर्ट भएको छ पचहत्तर जिल्लाबाट यद्यपि धेरै केसको भार अथवा केसको लोड भनेको बागमती प्रदेश लुम्बिनी प्रदेश र प्रदेश नम्बर एकका केही जिल्लाहरूमा चाहिँ छ चा। मिल्छ चा। खास गरी ललितपुर जिल्लाको दुई हजार बाइसको पुस महिनादेखि अथवा विगत पुस महिनादेखि अहिलेसम्मको झन्डै अठार सय बत्तिसवटा केसहरू रिपोर्टिङ भइसकेको छ त्यस्तै काठमाडौँमा आठ सय अठासीवटा केस रिपोर्ट भएको छ मकनपुरमा पाँच सय अन्ठानब्बेवटा केस र रूपन्देहीमा चार सय उन्चालिसवटा केस छ त्यसै गरी धादिङमा एक सय एघारवटा केस छ र बाँकी जिल्लाहरूमा सयभन्दा कमै केसहरू रिपोर्ट भएको छ खास गरी यहाँले भने जस्तै पछिल्लो समय देशका विभिन्न ठाउँमा डेङ्गुका बिरामीहरूको रिपोर्टिङ अथवा चाप बढिरहेको सन्दर्भमा हामीले आ, डेङ्गुका बिरामीहरूको रिपोर्टिङ डाटालाई नजिकबाट निहालिरहेका छौँ र यहाँले भने जस्तै अब यो हाम्रो थ्रेसो लेभलभन्दा हामीले यो सिजनमा यो बेलासम्म हामीले एक्सपेक्ट गरेको अथवा हामीले यतिसम्म केसहरू विगतका वर्षहरूको तुलना गर्दा यतिसम्म हुनसक्छ भनेर जुन आँकडा गरेका थियौँ त्यो आँकडाभन्दा केसहरू माथि गइरहेको सन्दर्भमा हामी पनि बसेर टेक्निकली छलफल गरिरहेका छौँ विभिन्न वर्षहरूको विगतको डाटाहरूलाई एनालाइसिस गरिरहेका छौँ त्यसलाई जोडेर प्रक्षेपणको आधारहरू तयार गरिरहेका छौँ र यद्यपि यो डेङ्गुको हकमा चाहिँ कति केस भयो भने कतिवटा थ्रेस होल्ड पास पार गर्यो भने यसलाई महामारी अथवा यसलाई आउटब्रेक भनेर भन्ने भन्ने विश्वका धेरै कन्ट्रीको उदाहरण हेर्दा काहीँ पनि चाहिँ त्यस्तो देखिँदैन तर पनि यसलाई हामीले एउटा मापदण्ड बनाउँदैछौँ त्यो मापदण्डमा हामी होमवर्क पनि गरिरहेको छौँ र त्यस पछाडि चाहिँ त्यो एउटा चाहिँ निश्चित भारलाई नाग्यो भने त्यसलाई हामी महामारी अथवा आउटब्रेक भन्न सक्ने एउटा प्रमाण अथवा इभिडेन्स चाहिँ हामी तयार पार्दैछौँ अहिलेको डाटाहरूको आधारमा कन्ट्री वाइड अथवा देशभरि नै इपिडेमिक अथवा महामारी घोषणा गर्नुपर्छ भन्ने तथ्याङ्कहरूले सपोर्ट गर्दैन किनभने हाम्रो पपुलेसनदेखि ल लग, लगायत धेरै कुराहरूले त्यसलाई प्रभाव पार्छ त्यस कारण हामी अहिले देशभरिको पाटोभन्दा पनि जहाँ चाहिँ केसहरू बढी देखिया छ त्यो ठाउँमा चाहिँ केसहरूलाई अथवा रिपोर्टिङ भएको केसहरूलाई हामी नजिकबाट नियाली पनि राखेका छौँ भनेको त्यो केसको ट्रेन कसरी बढिरहेको छ भनेको अब रिपोर्टिङको तरिका कस्तो प्रकृतिको छ अथवा सात आठ दिन जम्मा भए गरेर एकै दिन रिपोर्ट गर्दा त्यो हप्तामा अथवा त्यो दिनमा मात्रै केस बढेको हो कि अथवा दिनदिनै केसको रिपोर्टिङको प्याटर्न कस्तो छ त्यस पछाडि धेरै कारणहरू हामी खोजिरहेका छौँ फेरि यो सिजन भनेको डेङ्गुको हिसाबले एक्सपेक्टेड सिजन पनि हो बर्खा पछाडि अथवा बर्खा सुरु भइसके पछाडि डेङ्गुका बिरामीहरू बढ्छन् भन्ने अनुमान विगतका वर्षहरूले पनि हामीलाई दिएकै हो त्यस आधारमा हामी प्रत्येक जिल्लाको अब अहिले देशभरिको एउटा तथ्याङ्क मात्र नभएर जिल्लाको पनि विगतका वर्षहरूको तथ्याङ्कलाई पनि हामी नजिकबाट त्यसलाई लिङ्केज गर्न खोज्दैछौँ आ, खास गरी यहाँले भने जस्तै हो हल्ला बढी भएको भन्नेमा चाहिँ हामी छैनौँ किनभने हामीले झन्डै दुई हजार एकसट्ठी सालदेखि डेङ्गुका बिरामीहरू हाम्रो सिस्टमभित्र रिपोर्टिङ भइराख्नु भएको छ चा, केसहरू चाहिँ प्रत्येक वर्ष बढिरहेको छ यद्यपि कुनै वर्ष अलि धेरै बढेर अथवा ठुलो महामारी पनि आएको छ झन्डै दुई हजार उन्नाइसमा पनि धेरै केसहरू रिपोर्टिङ भएको थियो दुई हजार बिस अथवा दुईवटा पछिल्लो दुई वर्षमा चाहिँ केस रिपोर्टिङ भएको छ धेरै जिल्लाहरूबाट रिपोर्टिङ भएको छ तर त्यसको चाहिँ तथ्याङ्क अथवा त्यसको केसहरू अथवा सङ्ख्या चाहिँ कमी कमी चाहिँ थियो र यो वर्ष गत वर्षहरूको तुलनामा चाहिँ केस बढ्दै जाँदा पक्कै पनि अझ हामीसँग केस बढ्ने समय खास गरी असोज र कात्तिक महिनासम्म चाहिँ डेङ्गुको प्रभाव रहिरहन सक्छ हाम्रो पुराना तथ्याङ्कहरूमा त्यस्तै देखिन्छ त्यो हिसाबले दुई वर्ष अझै हामी जोखिममा छौँ सरी दुई महिना हामी अझै जोखिममा छौँ र त्यो जोखिममा पुग्दा नपुग्दै अहिले नै केसको एउटा लेभल पुगिसक्या हुनाले हामी चाहिँ सजगता त पक्कै पनि रहनुपर्ने हुन्छ हाम्रो तयारी चाहिँ त्यही आधारमा हुनैपर्छ हो यो ठ्याक्कै प्रत्येक वर्ष बढ्दै जानुमा त विभिन्न तथ्यहरूले त्यसलाई सपोर्ट गर्लान् किनभने अब हामी यो डेङ्गु रोग भनेको सार्ने माध्यम भनेको लामखुट्टे नै हो एडिस प्रजा जातिको लामखुट्टेबाटै एउटा व्यक्तिबाट अर्को व्यक्तिमा सर्ने हो त्यो हिसाबले लामखुट्टेको वृद्धि र विकासलाई हामी नियन्त्रण गर्न नसक्दासम्म लामखुट्टेको चाहिँ सक्रियतालाई नियन्त्रण गर्न नसक्दासम्म चाहिँ यो डेङ्गु रोग त लागिरहने नै रह्यो किनभने जब एकचोटि भित्रिसकेपछि बाहकको रूपमा रहेको लामखुट्टे नियन्त्रण त अनिवार्य नै छ त्यो अर्थमा चाहिँ अब यो प्रत्येक वर्ष केस बढिरहेको भन्ने सन्दर्भमा चाहिँ अब कुनै वर्ष चाहिँ बढी भएको छ कुनै वर्ष कम पनि भएको छ तर हामीले चाहिँ के चाहिँ हाम्रो अनुभव विगतको ट्रेनहरू हेर्दा के देखिन्छ भने जति जति अब अहिले पछिल्लो पटक अर्बन सेटिङहरूमा अथवा सहरी इलाकाहरूमा चाहिँ बढी चाहिँ प्रकोप भएको चाहिँ देखिन्छ खास रिपोर्टिङ हिमाली जिल्लाबाट पनि रिपोर्टिङ भएको छ उच्च पहाडी जिल्लाबाट पनि रिपोर्टिङ भएको छ तर केसहरूको भार हेऱ्यो भने केसहरूको लोड हेऱ्यो भनेदेखि चाहिँ खास गरी पछिल्लो पटक अर्बन सेटिङ भएको अथवा सहरी इलाका अथवा क्षेत्रहरूबाट बढी चाहिँ रिपोर्ट भएको छ त्यो हिसाबले यहाँले भने जस्तै अब यो बढ्नुमा धेरै कारण छन् एउटा लामखुट्टेको चाहिँ वृद्धि र विकास भयो अर्को चाहिँ हाम्रो चाहिँ हामीले व्यवस्थापन गर्ने जस्तो पानी जम्ने कुरालाई अथवा हामीले हामी, हामी आफू चाहिँ आफ्नो लाइफस्टाइल आफ्नो घर वरिपरिको वातावरण व्यवस्थापन गर्ने कुरा होला जति जति सहरीकरण बढ्दै जान्छ त्यति चाहिँ व्यवस्थापकीय पन पाटो पनि सँगै जोडिएको हुन्छ अनि अर्को कुरा मान्छेहरूको चलायमानता अथवा मान्छेहरूको एक ठाउँबाट अर्को ठाउँमा जाने मुभमेन्ट पनि बढ्दै जान्छ त्यो हिसाबले पनि केसहरू बढ्दै घाम पक्कै पनि त्यही एउटा खास गरी डेङ्गुको चाहिँ जब केसहरू रिपोर्टिङ भयो हाम्रो सिस्टमभित्र हामीलाई त्यो एउटा केस दुईवटा केस रिपोर्टिङ हुने बित्तिकै त्यसले हामीलाई अलर्ट पक्कै पनि गरेको हो त्यस आधारमा हाम्रा कार्यक्रमहरू हाम्रा एक्टिभिटिजहरू हामीले बिस्तारै त्यो सुरुवात गर्दै गऱ्यौँ सुरुवात गरिसके पछाडि तपाईँको कस्तो देखियो भने हामीले हाम्रा पुराना तथ्याङ्कहरूलाई हेर्दा कार्यस्थलहरूमा खास गरी स्कुलहरूमा अथवा काम गर्ने कारखानाहरू फ्याक्ट्रीहरूमा अथवा चाहिँ होटेलहरू लगायतका ठाउँहरूमा चाहिँ धेरै यो लामखुट्टेको ब्रिडिङ साइट रहने भएको हुनाले हामीले होटल एसोसिएसन स्कुल एसोसिएसनमा पनि हामी त्यो कम्युनिकेसन गऱ्यौँ हामी अवेर हुनुपर्छ अब यो मनसुन सुरुवात हुँदैछ केसहरू रिपोर्टिङ हुँदैछन् त्यही हिसाबले आफ्नो तर्फबाट सहयोग गर्नुपर्छ भन्ने हिसाबले हामी अगाडि बढ्यौँ बिस्तारै हामी अझ केस अझ बढ्दै गइसकेपछि पछिल्लो पटक हामीले खास गरी प्रदेश स्वास्थ्य निर्देशनालयहरू जिल्लाको स्वास्थ्य कार्यालयहरू र जहाँ जहाँ केस देखिएका छन् त्यो पालिकाका स्वास्थ्यका प्रमुखजीहरूसँग पनि लौ यसरी केस बढ्दैछ अब हामी तयारी हुनुपर्छ भन्ने सन्दर्भमा धेरै हामी उहाँहरूसँग पनि छलफल गऱ्यौँ उहाँहरूलाई सेन्सिटाइज पनि गऱ्यौँ त्यसपछि जहाँ जहाँ केस बढी देखिएको छ त्यो जिल्लाहरूसँग पनि हामी चाहिँ छलफल गऱ्यौँ जिल्लाहरूले पालिकाको सबै जनप्रतिनिधिहरूसँग त्यसै गरी पालिकाको स्वास्थ्य हेर्ने सबै साथीहरूसँग बसेर इभन महिला स्वयंसेवेकाहरूलाई परिचालन गर्ने कुरादेखि लिएर सबै कुरामा उहाँहरू सक्रिय रूपमा चाहिँ काम गरिराख्नु भएको छ त्यही भएर अहिले चाहिँ काठमाडौँ ललितपुर भक्तपुर लगायतका धेरै जिल्लामा चाहिँ सबैवटामा जनप्रतिनिधिहरू सँगसँगै चाहिँ महिला स्वास्थ्य क्षेत्रकाहरू त्यहाँको टोल विकास संस्थाका मा चाहिँ व्यक्तिहरू सबै मिलेर यो डेङ्गु नियन्त्रणको प्रमुख रणनीतिको रूपमा रहेको लामखुट्टेको लार्वालाई खोज्ने त्यसलाई नष्ट गर्ने र समाजमा अथवा परिवारमा व्यक्तिमा चाहिँ सचेतना फैलाउने काम चाहिँ गरिराख्नु भएको छ त्यसपछि हामीले पछिल्लो पटक चाहिँ अब हस्पिटलहरूमा कस्तो अवस्था छ भनेर हस्पिटलका चाहिँ निर्देशकहरूसँग डाक्टरसाहबहरूसँग बसेर अब केसको सेभिरिटी कस्तो छ भनेको हस्पिटलमा डेङ्गु निदान भएका बिरामीहरूमा कस्तो जस्तो बिरामीहरू चाहिँ हस्पिटलमा एडमिट भएर अथवा भर्ना भएर उपचार परेको छ अथवा सामान्य प्रकृतिका लक्षणहरू छन् अथवा हामी अब अबको प्रिपेयरनेस कसरी हुनुपर्छ भनेर उहाँहरूको सल्लाह पनि लियौँ उहाँहरूको राय पनि हामीले लियौँ त्यसै सन्दर्भमा हामी पछिल्लो पटक यसरी हामीले जहाँ जहाँ केस बढी देखिएको छ त्यो जिल्लाहरूको फोकल पर्सनहरूलाई त्यहाँको पालिकाको फोकल पर्सनहरूसँग पनि हामी त्यहाँ पनि हामी कम्युनिकेसनमा पुगेका छौँ त्यो हिसाबबाट रेडियो एफएम टेलिभिजनहरूबाट पनि यो डेङ्गु रोग रोकथाम र नियन्त्रणका सम्बन्धमा सचेता सचे सच, सचेतना गर्ने पैरवी गर्ने जस्ता कुराहरू चाहिँ भइरहेका छन् चा। खास गरी हामीले के भनिरहेका छौँ भने डेङ्गु रोगलाई रोकथाम र नियन्त्रण गर्नका निम्ति हामीले खास गरी आफू व्यक्तिबाट सुरुवात गर्नुपर्छ व्यक्तिबाट सुरुवात गर्नु भनेको व्यक्तिले आफ्नो घर मात्र नभएर आफूले काम गर्ने कार्यस्थलसम्म पनि लामखुट्टेहरूको वृद्धि र विकास हुने साइटहरू ब्रिडिङ साइट भन्छौँ हामी त्यस्तो साइटहरू छ लामखुट्टेले अन्डा पार्न सक्ने पानी जमेको खास यो लामखुट्टे अझ सफा पानीमा बस्ने भएको हुनाले यो लामखुट्टे खास गरी दिउँसोको समयमा भनेको उज्यालो समयमा चाहिँ बढी सक्रिय भएको हुनाले त्यस्तो समयमा चाहिँ अझ बढी लामखुट्टेले टोक्ने भएको हुनाले त्यति बेला चाहिँ आफू सजग रहने लामखुट्टेको वृद्धि र विकास हुने ठाउँहरू छन् भने त्यसलाई व्यवस्थापन गर्ने लगायत हामी त्यहाँबाट र सुरुवात गऱ्यौँ भने बिस्तारै परिवार समुदाय र सम्पूर्ण देशमाबाट चाहिँ यसलाई रोकथाम र नियन्त्रण गर्न सकिन्छ त्यसका लागि पैरवी गर्ने कुरामा स्थानीय सरकार प्रदेश सरकारहरू पनि लागिरहनु भएको छ हामी इडिसिडी रोग नियन्त्रण महाशाखाले आवश्यकताको आधारमा उहाँहरूलाई प्राविधिक रूपमा सहयोग गर्ने प्लस उहाँहरूसँग चाहिँ आवश्यकता रह्यो भने उहाँहरूलाई सेन्सिटाइजेसन गर्ने उहाँहरूलाई एडभोकेसी गर्ने ल यसो गरौँ है यसरी केसहरू देखिरहेको छ भनेर त्यो तहसम्म पनि हामी तिनै तहको सरकार मिलेर चाहिँ यसलाई यसलाई रोकथाम र नियन्त्रण गर्नका निम्ति चाहिँ लागि परेका छौँ तयारीमा हामी प्रक्षेपणको हकमा मैले यहाँलाई अझै अघि पनि भनिहालेँ हामीले विगतका तथ्याङ्कहरू हेर्दा असोज र कार्तिक महिनामा चाहिँ अझ बढी डेङ्गुको पिक अवस्था पुगेको देखिन्छ तुलनात्मक रूपमा अरू महिनाहरूभन्दा त्यो हिसाबमा अझै हामी जोखिममै छौँ त्यस कारण अहिले पाँच हजार केसहरू पुगे पुगेको हिजोसम्मको तथ्याङ्क छ भने अब यो अझै बढ्छ भन्ने चाहिँ छ सिजनको हिसाबले पनि यो चाहिँ अझै दुई महिना हामी जोखिममा छौँ दुई महिना बढ्न बढ्न नै सक्छ तर अब यो बढ्ने अथवा घट्ने सन्दर्भमा यसको प्रत्यक्ष सम्बन्ध चाहिँ वातावरणसँग हुन्छ पानी पानी पर्ने कुरादेखि लिएर अन्य विभिन्न फ्याक्टरहरूले तथ्यहरूले चाहिँ यसलाई यससँग जोडिएका हुन्छन् त्यसबाहेक अन्य तयारीहरूमा हामीले खास गरी अब तत्कालै हामी काठमाडौँ उपत्यकाका तिनवटै जिल्लाका सबै प्र नगर प्रमुखहरूसँग पालिकाका प्रमुखहरूसँग त्यहाँको प्रमुख प्रशासनिक अधिकृत स्वास्थ्यका संयोजकहरूसँग चाहिँ हामी बसेर अब हामीले केस अझै बढ्न सक्छ अहिले यहाँहरूले उहाँहरूले गरिरहेको काम चाहिँ त्यसले चाहिँ धेरै ठुलो उपलब्धि पनि गरेको छ रोकथाम र नियन्त्रणमा त्यसबाहेक थप अझ केसहरू बढ्न सक्ने जोखिमता भएको हुनाले थप हामी कसरी जाने कसरी चाहिँ हामी यसलाई रोकथाम र नियन्त्रण गर्ने संयुक्त प्रयासबाट भनेर त्यो पनि हामी छलफलको योजना बनाएका छौँ त्यसै गरी पटक हामीले यो डेङ्गुका विभिन्न सेरोटाइपहरू हुन्छन् त्यो टाइपहरू टाइप पनि कुन सेरोटाइप हो कुन चाहिँ डेङ्गुको प्रजाति भाइरसको प्रजाति भनौँ अथवा सेरोटाइप चाहिँ धेरै सक्रिय छ भनेर सर्कुलेसन बढी भएको छ भनेर त्यो सेरोटाइपिङको कुराहरू पनि हामी गर्दैछौँ प्लस हामीले पछिल्लो पटक धेरै केस देखिएका जिल्लाहरूमा यो लामखुट्टेको डेन्सिटी कस्तो छ खास गरी लामखुट्टे हामीले देख धेरै लामखुट्टे हुन्छन् त्यसमध्ये एडिस जातको लामखुट्टेले मात्र एउटा व्यक्तिबाट अर्को व्यक्तिमा सार्छ त्यो एडिस जातको लामखुट्टेहरूको सक्रियता कस्तो छ भनेर त्यो भेक्टरको सर्भिलेन्स लामखुट्टेको सर्भिलेन्स पनि गर्दैछौँ त्यसमा हामीले दिन खोजेको म्या दिन खोजेको म्यासेज भनेको त्यो लामखुट्टेको हामीले भन्ने गरेका ठाउँहरूभन्दा अझ फरक ठाउँहरूमा चाहिँ त्यसले आफ्नो वृद्धि र विकास हुने आफ्नो बानी परिवर्तन गरेको छ कि हामीले भनेका छौँ टायरहरूमा अथवा जमेको पानीहरूमा सफा पानीहरूमा हाम्रा घरका गमलाहरू फुलदानीहरूको पानीमा एसी कुलर लगायतका पानीमा चाहिँ बढी अन्डा पार्छ र आफ्नो सन्तान उत्पादन गर्छ भन्ने त्योभन्दा बाहेक अरू कुनै ठाउँहरूमा पनि त्यसको वृद्धि र विकास हुन सक्छ त्यसको बायोनोमिक्स त्यसको आनी बानीको कुरा पनि पत्ता लगाउने हिसाबले त्यसको डेनिसिटी पत्ता लगाउने हिसाबले हामीले चाहिँ भेक्टरको सर्भिलेन्सलाई पनि एउटा पाटो बनाएका छौँ भने त्यसै गरेर पछिल्लो पटक हामी हस्पिटलहरूसँग पनि बसेका छौँ अब केसहरू बढ्दै जाँदा पक्कै पनि धेरै जसो डेङ्गुका बिरामीहरू त लक्षण बिनाकै हुन्छन् झन्डै बिसदेखि पच्चिस प्रतिशत बिरामीहरूमा मात्रै सामान्य प्रकृतिका लक्षण देखिन्छन् र कतिपय बिरामी जसमा लक्षण देखिन्छन् त्यो बिरामीहरूमध्ये पनि असाध्य थोरै मात्रै अस्पताल भर्ना हुनुपर्ने हुनसक्छ त्यसले गर्दाखेरि त्यो अस्पतालमा भर्ना हुने बिरामीहरूको जटिलताको अवस्था कस्तो छ कस्तो लक्षणहरू लिएर आउनु भएको छ त्यसलाई पनि हामी त्यसलाई पनि नजिकबाट न्यायालिरहेका छौँ त्यसको पनि अध्ययनहरू गरिरहेका छौँ यस्ता धेरै पाटोहरूमा चाहिँ हामी यसलाई भनौँ न यो रोकथाम र नियन्त्रणका लागि प्रयास गरिरहेका छौँ र डाक्टरसाहबहरूसँग परामर्शमा छौँ उहाँहरूबाट जस्तो अहिले पछिल्लोपल्ट उहाँहरूको राय कस्तो देखिन्छ भने डिम डेङ्गु सँगसँगै अरू पनि अरू भाइरस भाइरलजन्य रोगहरू पनि मिसिएको अथवा मिक्स इन्फेक्सन भएको भन्ने चाहिँ उहाँहरूबाट प्रारम्भिक रूपमा हामीलाई जानकारी दिनुभएको छ त्यही आधारमा हामीले सेरोटाइपिङको चाहिँ अध्ययन अनुसन्धान गर्दा सँगसँगै जसमा चाहिँ लक्षण देखेका छन् डेङ्गुको चाहिँ जाँच गर्दा नेगेटिभ देखिएको छ त्यसबाहेक ती सेम्पलहरूमा यहाँले भने जस्तै चिकनगुनियाहरू जिकाको पनि सँगसँगै हामीले जाँच गर्ने भनेर त्यो पनि एउटा अध्ययनको पाटो बनाएका छौँ त्यसबाट पनि हामीलाई डेङ्गु जस्तै लक्षण देखेका चिकित्सकले डेङ्गुको जाँच गर्नका निम्ति भनेका डेङ्गु नेगेटिभ देखिएकोमा पनि हामीले चिकनगुनिया र जिकाको पनि जाँच गर्ने भनेर राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालासँग पनि छलफल चलाएका छौँ त्यो अध्ययन अनुसन्धानले पनि यसलाई धेरै सहज बनाउँछ होला खास गरी हामीले अहिले हजुरको यो मार्फत अहिले हामीसँग देशभरि डेङ्गुका बिरामीहरूको चाप बढिरहेको सन्दर्भमा सबैभन्दा पहिलो भनेको यसको रोकथाम र नियन्त्रण हो त्यो रोकथाम र नियन्त्रण गर्ने भनेकै लामखुट्टेको टोकाइबाट हामी आफूहरू जोगिन सक्यौँ भने बस्न सक्यौँ भने डेङ्गु पक्कै पनि लाग्दैन र त्यसका लागि सम्पूर्ण शरीर ढाक्ने कपडाहरू लगाइदिनु पऱ्यो र अर्को कुरा आफ्नो घर मात्र नभएर वरिपरिको वातावरणमा आफूले काम गर्ने कार्यस्थल चाहिँ अफिस लगायतका ठाउँहरूमा पनि लामखुट्टेको वृद्धि र विकास हुन सक्ने ठाउँहरू छन् भने त्यसलाई व्यवस्थापन गर्न सक्यौँ भने लामखुट्टेको सङ्ख्या अथवा लामखुट्टेलाई नियन्त्रण गर्न सक्यो भने अटोमेटिक डेङ्गुको केसहरू घट्दै जान्छ र हामी सबैले चाहिँ चा, यसलाई सजिलै व्यवस्थापन गर्न सकिन्छ चा, यसमा चाहिँ नागरिक स्वयंदेखि लिएर सबै हामीलाई मिलेर गऱ्यौँ भने डेङ्गु चाहिँ रोकथाम गर्न सकिन्छ र अर्को मैले नभनी नहुने कुरा चाहिँ डेङ्गुको लक्षण देखियो अथवा टाउको दुख्यो ज्वरो आयो यस्तो लक्षण देखियो भने हामीले आफ्नो मनले औषधी पसलमा गएर सिधै टाउको दुखेको अथवा ज्वरो आएको भनेर दुखाइ कम गर्ने नाममा औषधीहरू नखाउँ ना किनभने सामान्य डेङ्गुलाई पनि कहिलेकाहीँ औषधीहरूको अव्यवस्थित प्रयोगले चाहिँ त्यसलाई जटिलतातर्फ लान सक्छ त्यसका लागि स्वास्थ्य कर्मीसँग स्वास्थ्य संस्थासँग चिकित्सकसँग प्रा क्रमर्श लिएर औषधी खाउँ त्यो औषधि सामान्य औषधिले चाहिँ घरमै बसेर डेङ्गु सजिलै व्यवस्थापन हुन्छ सजिलै त्यसलाई निको पार्न सकिन्छ त्यस अर्थमा चाहिँ मैले यही मार्फत, यही कुरा चाहिँ अनुरोध गर्न चाहन्छु